प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलालीले प्रशासन योजना र सूचना प्रकाशन शाखाबाट नयाँ विज्ञापन खोलेको रहेछ। यसमा सूचना नम्बर 39/2081 मिति 2082 2 को महिना 27 गते विज्ञापन गरेको छ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा हुने बढुवा र कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाबाट प्रतिपूर्ति गर्नुपर्ने भनेर दिएको छ। यसमा उम्मेदवारले दरखास्त दिँदा ध्यान दिनुपर्ने विषयहरूको बारेमा पनि भनेको छ। यो बढुवाको लागि दिएको विज्ञापन भयो, बाँकी अरू पनि छन् है साथीहरू, हेर्दै गर्नुहोला। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवामा वरिष्ठ प्रशासन, सहायक प्रशासन र सामान्य प्रशासनमा 6 जना छ। लेखापाल र प्रशासन लेखामा 2 जना छ। कार्यक्षमताको मूल्याङ्कनबाट हुने बढुवामा वरिष्ठ प्रशासन सहायक र प्रशासन सामान्य प्रशासनबाट 7 वटा, लेखापाल प्रशासन र लेखाबाट 3 जना भनेको छ। यो 5औं तहको लागि हो। यसको दस्तुर 400 कायम गरेको छ। यो साथीहरूले हेर्नुहोला। अर्को विज्ञापन छ प्रदेश निजामती सेवाको 5औं तहको अप्राविधिक पदको आन्तरिक प्रतियोगिता अन्तर्तह खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाको विज्ञापन भनेको छ। यो सूचना नम्बर 40/2081-82 भनेर दिएको छ। यसमा वरिष्ठ प्रशासन र सामान्य प्रशासनमा 2 जना भनेको छ। त्यसै लेखापालमा 1 जना, वरिष्ठ प्रशासन र सामान्य प्रशासनमा 1 जना, अन्तर्तहबाट भनेको छ। अनि खुल्लाबाट पनि 9 जना दिएको छ। प्रदेश तहबाट 3 जना दिएको छ। महिलाको 3 जना, त्यस्तै गरेर प्रदेश तहमा 1 जना, दलितको 1, प्रदेश तहमा 1 जना, थारू राणा थारू भनेर पनि दिएको छ। आदिवासी खस आर्य भनेर 1 जना दिएको छ। पिछडिएको क्षेत्रलाई 1, प्रदेश र आदिवासी जनजातिलाई 1 भनेर दिएको छ। यसमा लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेर पाठ्यक्रममा तोके बमोजिमको परीक्षा सञ्चालन गर्ने भनेर सूचना दिएको छ। दरखास्त सम्बन्धी अन्य कुराहरू हेरिसकेपछि अर्को छ प्रदेश निजामती सेवाको 5औं तहको प्राविधिक पदहरूको अन्तर्तह खुल्ला र समावेशी प्रतियोगिताको परीक्षाको विज्ञापन भनेको छ। यो सूचना नम्बर 42/2081-82 मा दिएको छ। प्रकाशन मिति त्यही छ 2082 2 को महिना 27 गते। यसमा पनि सब इन्जिनियरको दिएको छ। सब इन्जिनियरको, त्यस्तै गरेर कृषि, एग्री, इको एन्ड मार्केटिङको पनि छ। मत्स्य पालन प्रविधिको, पशु सेवा प्राविधिकको पनि छ। रेन्जरको पनि छ। भू संरक्षण सहायक र स्थल एन्ड वाटरको पनि दिएको छ। यो विज्ञापनहरू हेर्नुहोला। त्यस्तै गरेर रेन्जरको पनि छ। रेन्जर वन रक्षकहरू भयो। त्यस्तै गरेर पब्लिक हेल्थ नर्सको, स्टाफ नर्सको, कविराज स्वास्थ्य आयुर्वेदिकको छ। ल्याब टेक्निसियनको छ। फार्मेसीको छ। कम्प्युटर अपरेटर विविधको पनि छ। यो सबै आफूले कुन तहमा कुन क्षेत्रमा भर्न मिल्छ आफै विचार गरेर भर्नुहोला। परीक्षाको किसिम लिखित परीक्षा, कम्प्युटर प्रयोगात्मक सिप परीक्षण र अन्तर्वार्ता पाठ्यक्रमले तोके बमोजिम हुने रहेछ। परीक्षा केन्द्र धनगढी कैलालीमा छ। परीक्षाको माध्यम अङ्ग्रेजी, नेपाली, अङ्ग्रेजी वा नेपाली दुवै हुन सक्ने भनेको छ। परीक्षा दरखास्त दिने अन्तिम मिति छ 2082 असारको 16 गतेसम्म। दोब्बर दस्तुर तिरेर असारको 23 गतेसम्म। उम्मेदवारको हक भनेको छ 2082 3 महिना 16 गतेसम्म पुरुषको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनुपर्ने भनेको छ। दरखास्त दस्तुर भनेको 400 रुपियाँ छ। दरखास्त दस्तुर बुझाउने अनलाइनबाट पनि बुझाउन सक्यो, सम्बन्धित ठाउँमा गएर पनि दिन सकियो।
यसमा कुन तहमा फर्म भर्दाखेरि कुन कुन योग्यताहरू चाहिन्छ भनेर योग्यताको बारेमा जानकारी दिएको छ। तपाईहरूको योग्यता अनुसार तपाईको प्रमाणपत्रमा भए अनुसारको योग्यता अनुसार फर्म भर्न सक्नुहुन्छ। यसमा दलितको हकमा के गर्ने, थारूहरूको हकमा के गर्ने, राणा थारूहरूको हकमा के गर्ने भनेर सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिएको छ। तपाईहरूले यो विज्ञापनमा दिएको सबै कुराहरूलाई राम्रोसँग हेरेर आफूले भर्न मिल्ने क्षेत्रमा तहमा आफ्नो विषय मिल्दो तहमा भरेर परीक्षा दिन सक्नुहुन्छ साथीहरू। तपाईहरूले यो राम्रोसँग पढ्नु होला एकपटक।